पहिलो कुरा चाहिँ काठमाडौँको पोल्युसन हटाउनु पर्यो। दोस्रो नम्बरमा मैले के देख्छु भने यो तारहरू झुन्डिरहेको हुन्छ बाटोमा, अब चाहिँ तारहरूले अलिकति बाटो नराम्रो देखिएको छ, यसलाई पनि हटाउनै पर्छ नि। त्यसपछि वाटरको राम्रो सुविधा गर्नु पर्यो। काठमाडौँ कहाँको बासिन्दा हो काठमाडौँको? म चाहिँ काठमाडौँ कपनमा बस्छु, मेरो नाम शिव पाण्डे हो। अब आउने नयाँ मेयरले चाहिँ गर्नुपर्ने तिनवटा कुरा के हो तपाईँको विचारमा? पहिलो कुरा चाहिँ काठमाडौँको पोल्युसन हटाउनु पर्यो। अहिले जे सडकहरू त्यस्तो भइरहेछ, सडकहरू बनाउनु पर्यो, काठमाडौँको पोल्युसन हटाउनु पर्यो। दोस्रो कुरा, अब यो मेलन्ची खानेपानी आउने भनिराखेको छ, त्यो खानेपानीलाई पनि विशेष ध्यान दिनु पर्यो। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ कर उठाउने कुरामा त्यति उसले चाहिँ सफल हुन सकेका छैन। विभिन्न प्रकारका करका शीर्षकहरूका करहरू राम्रोसँग उठाउनु पर्यो। नयाँ बसपरा बस्छु। नगरपालिकाले गर्नुपर्ने मेन तिनवटा कुरा के छ भने, मेरो मनमा लागेको र गर्नै पर्ने तिनवटा कुरा देखेको छु। एउटा चाहिँ फर्स्टमा धुलो, यो धुलो चाहिँ हटाउनु पर्यो। धुलोले एकदम मानव शरीरलाई असर गरेको छ। अनि दोस्रो नम्बरमा मैले के देख्छु भने यो तारहरू झुन्डिरहेको हुन्छ बाटोमा, अब चाहिँ तारहरूले अलिकति बाटो नराम्रो देखेको छ, यसलाई पनि हटाउनै पर्छ, नियन्त्रण गर्नुपर्छ। अनि तेस्रो नम्बरमा के लाग्छ भनेपछि, यो पुरानो गाडीहरूको इन्जिनहरू छ नि, यो इन्जिनहरूलाई हटाउनु पर्नेछ, किनभने यो इन्जिनबाट निस्केको धुवाँले गर्दाखेरि, बढी धुवाँले गर्दा मानव शरीरमा असर गरेको मैले देख्छु। यो तिनवटा कुरा चाहिँ एकदम आवश्यक देखिरहेको छ मैले अहिले चाहिँ बाटोमा। मैले बस पार्कतिर पनि त्यस्तै कुराहरू धेरै छ। बस पार्कमा त अन्तभन्दा धेरै त बस पार्कमै देख्छु मैले, धुलो अनि झुनिरहेका तारहरू, त्यसपछि बढी गाडी पनि त्यहीँ देख्छु, पुरानो गाडीहरूको त्यो इन्जिनबाट निस्केको धुवाँहरू पनि त्यहीँ नै धेरै देखिरहेको छु मैले अन्तभन्दा। अब गर्नुपर्ने मेरो तिनवटा इम्पोर्टेन्ट काम भनेको चाहिँ, फर्स्ट अफ अल यहाँको होइन अब ट्रान्सपोर्टेसन सिस्टम म्यानेजमेन्ट गर्नु पऱ्यो, ट्राफिक जाम बढी भइरहेछ। त्यसपछि वाटरको राम्रो सुविधा गर्नु पऱ्यो, त्यसपछि पल्युसन कन्ट्रोल गर्नु पऱ्यो, त्यति हो। पल्युसन कन्ट्रोल गर्नु पऱ्यो, ओभर पल्युसन भइरहेछ यहाँ त्यही हो। काठमाडौँ म अब यहीँ अहिले अब एकान्तमा यहीँ यतातिर बस्छु म काठमाडौँ होइन। अब आउने मेयरले चाहिँ काठमाडौँमा गर्नै पर्ने तिनवटा कुरा के होला तपाईँको विचारमा? तिनवटा कुरा भनेपछि अब काठमाडौँमा आउने मेयरले अब यस्तै अब यो अब फुटपाथमा यसो पसलहरू छन् यिनीहरू पनि व्यवस्थापन गर्नु पऱ्यो होइन। अब जस्तै ट्राफिक व्यवस्थापन सम्बन्धी अब सडकमा धुलो धुवाहरू छ होइन, अब त्यसको पनि व्यवस्था गर्नु पऱ्यो। अब सडकमा अब तपाईँको यस्तो धुलो छ, अब यसमा अब पानी हाल्ने कामहरू यताउता अब त्यो अलि लगभग अब भइरहेको छ भन्ने कुरा पनि अब अस्ति त्यही मेरोबाट त्यही भइरहेको थियो अस्ति होइन। अब काठमाडौँ त्यो महानगरपालिकाबाट अब त्यहाँको इन्चार्जले अब अस्ति काठमाडौँमा प्रत्येक उसमा अब सडकमा होइन अब पानी हाल्ने दोस्रो चाहिँ धुलोको समस्या भयो, तेस्रो चाहिँ गर्नैपर्ने कुरा के होला? गर्नैपर्ने कुरा त्यही हो जो मैले भने, अब यो सडक व्यवस्थापन सम्बन्धी अब काठमाडौँ अब राजधानी भएर पनि अब खासै अब सडकहरू अझै फेरि अब अझ गतिलो यस्तो हुन सकेको छैन होइन। अब पिजै हुन सकेको छैन, कुनै ठाउँमा अब कच्ची छ, हिलो छ, त्यो छ, अब त्यसको पनि व्यवस्थापन गर्नु पऱ्यो। अब त्यस्तो हुन्छ नि त। म बानेटा फ्लोर चाहिँ त्यसको छेउमा बस्छु, रेन्टमा बस्छु। त्यहाँ चाहिँ एकदम बाटो बर्खामा हिँडिन सक्नुहुन्छ, खेतमा गए जस्तो लाग्छ आफूलाई अनुभव, खेतमा गएको अनुभव। एक दुई दिन गरौँ भन्दिनँ, अब आउने मेयरले गर्नुपर्ने काम के हो काठमाडौँको हिसाबमा? मेयरले चाहिँ अब त्यो पानीको वाटर सप्लाईमा आफ्नो कार्य दिनु पऱ्यो, अनि अब एउटा रोडमा रोडको डेभलपमेन्ट राम्ररी गर्नु पऱ्यो। अनि त्यस पछाडि भनेको इलेक्ट्रिसिटी त प्रोभाइड भइरहेछ, तर अब यसलाई इफेक्टिभ रूपमा यो सञ्चालन टु आवर्सबाट रोकाउनु पऱ्यो। म चाहिँ धेरै सुमा बस्छु। खोइ यहाँ अहिलेको मेयरमा चाहिँ सरकारले नगरी नगरी काम चाहिँ मेयरले मुख्य मेयरले चाहिँ यो बाटोघाटो बनाउने र हप्याउने गरिरहेको छ, यसो ढुलो ढाली यो पल्युसन म्यानेज गर्नु पऱ्यो दुई नम्बरमा एउटा कुरो। अनि आफू चाहिँ अब यो गाडीहरू पुरानो गाडीहरू एकदम चलिरहेको छ, यसले गर्दा पनि यसले गाडीहरू म्यानेज गर्नु पऱ्यो। अनि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब बिग्रेका भत्किया बाटाहरू पनि बनाउनु पऱ्यो, त्यसले नै एकदम समस्या भइरहेको छ हिँड्नलाई।